रूसबाट युरोपका लागि ग्यास आपूर्ति हुने ग्यास पाइपलाइन नोर्ड स्ट्रीम एक र दुई पाइपलाइनबाट मंगलबार डेनमार्कको जल क्षेत्रमा ग्यास चुहावट भएको छ। चुहावटले 200 देखि 1000 मिटर ब्याससम्म त्यसको प्रत्यक्ष असर परेको डेनिस सेनाले जनाएको छ। सबैभन्दा ठूलो चुहावटले 0.62 माइल ब्यासमा फोकाहरू फैलाएको छ भने सबैभन्दा सानोले करिब 200 मिटर 656 फिट ब्यासको घेरा सिर्जना गरिरहेको सेनाले डेनिस टापुको चुहावटको तस्विर सार्वजनिक गर्दै विज्ञप्तिमा उल्लेख गरेको छ। ग्यास बाल्टिक सागरमा फैलिन थालेपछि रूस र युरोपेली साझेदारहरूले अरबौं डलर खर्च गरेको नोर्ड स्ट्रीम पाइपलाइनहरूमा चुहावट वा कुनै खराब खेलको पछाडिको हुन सक्छ भन्ने कुरा पुष्टि हुन सकेको छैन। युक्रेनमा मस्कोको आक्रमणलाई लिएर पश्चिमले प्रतिबन्ध लगाएपछि युरोपमा ग्यास आपूर्ति घटाउने रसियाले पनि तोडफोडको सम्भावना रहेको र लिकले महाद्वीपको ऊर्जा सुरक्षालाई कमजोर बनाएको पश्चिमाका अधिकारीहरूले दावी गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। युरोपेली युनियनले नोर्ड स्ट्रीम पाइपलाइनहरूमा सोमबार लागेको लिकको कारणले तोडफोड भएको हुन सक्ने बताएको छ। यु अध्यक्ष जोसेफ बोरेलले युरोपियन ऊर्जा पूर्वाधारमा कुनै पनि जानाजानी अवरोध पूर्णतया अस्वीकार्य रहेको बताएका छन्। यसबीच डेनमार्कका रक्षा मन्त्रीले बुधबार ब्रसेल्समा नेटोका महासचिव जेन्स स्टोलनटेनबर्गसँगको भेटपछि बाल्टिक सागर क्षेत्रको सुरक्षा अवस्थालाई लिएर चिन्तित हुनुपर्ने कारण रहेको बताएका छन्। स्वीडेनकी प्रधानमन्त्री म्याग्डालेना एन्डरसनले चुहावटको सम्बन्धमा दुईवटा विस्फोट भएको पत्ता लागेको बताएकी छिन्। यद्यपि यसले स्वीडेनमा आक्रमण प्रतिनिधित्व नगर्ने उनले बताएकी छिन्। डेनमार्क र स्वीडेनका भूगर्भविदहरूले भने चुहावटको वरपर सोमबार दुईवटा शक्तिशाली विस्फोटहरू भएको र विस्फोटहरू समुद्र मुनि नभई पानीमा भएको बताएका छन्। नोर्ड स्ट्रीम पाइपलाइनहरू युरोप र मस्कोका राजधानीहरू बीचको बढ्दो ऊर्जा युद्धको प्रमुख मुद्दा बनेको छ। यसले पश्चिमी अर्थतन्त्रहरूलाई क्षति पुर्याएको छ, ग्यासको मूल्य बढेको छ र वैकल्पिक आपूर्तिको लागि खोजी सुरु भएको छ। नर्वेले उत्तरी सागरमा ड्रोन गतिविधिको चुहावट र रिपोर्टका कारण आफ्नो तेल र ग्यास प्रतिष्ठानहरूमा सुरक्षा बलियो बनाउने बताएको छ। यसअघि रसियाले अगस्तमा पूर्ण रूपमा प्रवाह निलम्बन गर्नु अघि नोर्ड स्ट्रीम एक मार्फत युरोपमा ग्यास आपूर्ति घटाएको थियो।